सामाजिक सद्भाव बिथोलेको भन्दै गत आइतबारको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गर्यो। मन्त्री परिषदको बैठक लगतै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटक प्रतिबन्ध गर्ने निर्णय सुनाइन्। लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना हाम्रो सामाजिक सम्बन्धलाई खलबल हुने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन् यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने पारिवारिक संरचना र सम्बन्धमा खलबल्याउन टिकटकले लगातार भूमिका खेलेको सरकारको प्रमुख ठम्याइ छ। मन्त्री परिषदको निर्णय बाहिरी लगतै टिकटक प्रतिबन्धको विषयले मुलुक र राजनीति नै तरङ्गित छ। टिकटक प्रतिबन्धको विषयमा पक्ष र विपक्षमा सर्वसाधारणदेखि राजनीतिक दलहरू नै पक्ष विपक्षमा बहस गरिरहेका छन्। त्यति मात्र होइन, कतिपयले टिकटक प्रतिबन्ध गरिएको भन्दै सर्वोच्च अदालतमा सरकार विरूद्ध मुद्दा समेत हाल्ने तयारी गरिरहेका छन्। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका सबै राजनीतिक दलको सहमतिपछि टिकटकमाथि प्रतिबन्ध गर्ने निर्णय गरेको दावी गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बत 1144 अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रममा बोल्दै सरकारको निर्णयको बचाउ गरे। समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल के सत्तापक्ष के प्रतिपक्ष प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अप्नाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु जति निर्णय गरिएका छन्। मन्त्री परिषदको निर्णय र सरकारको निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले सोमबार नै प्रतिबन्ध गरेको जानकारी टिकटकलाई इमेल मार्फत गरेको थियो। त्यसको चार दिनपछि शुक्रबार दूरसञ्चार प्राधिकरणलाई टिकटकले प्रतिजवाफ पठाएको छ। जवाफमा टिकटकले नेपाल सरकारको निर्णयले आफूहरू आश्चर्य परेको प्रतिक्रिया दिएको छ। जबकि नेपाल सरकारले नै नियमनका लागि टिकटकले नै असहयोग गरेपछि प्रतिबन्धको निर्णयमा पुगेको जनाएको थियो। प्राविधिक र कानूनी रूपमा नियमन गर्न टिकटकबाट असहयोग भएको सरकारले आशय व्यक्त गरेको थियो। तर टिकटकले आफ्नो जवाफमा भने सरकारतिरै औला ठड्याएको छ। टिकटकले शुक्रबार प्राधिकरणलाई दिएको प्रतिजवाफमा टिकटक बन्द गर्नुपर्ने वास्तविक कारण खुलाउन अनुरोध गरेको छ। टिकटक त्यतिमा मात्रै रोकिएको छैन, टिकटकले नेपाल सरकारको निर्णयबाट टिकटक प्रयोग गर्ने लाखौं नेपाली जनताहरू पीडाबोध रहेको उल्लेख गरेको छ। सूचना, शिक्षा, मनोरञ्जन तथा प्रेरणा आदान प्रदान गर्न प्रयोग गरिएको टिकटक प्लेटफर्मलाई छोटो समयमै नेपालका विभिन्न क्षेत्र, संस्कृति, सामाजिक तथा आर्थिक तहका मानिसहरूले अंगालेको पनि नेपाल सरकारलाई प्रश्न पारेको छ। पत्रमा नेपालमा टिकटक सञ्चालनका निम्ति गरेका केही प्रयासहरूबारे पनि स्मरण गराएको छ। त्यस्तै मापदण्ड विपरीत रहेका 29,80,000 नेपाली भिडियोहरू हटाएर सहयोग समेत गरेको जनाएको छ। पत्रमा सुरक्षाको लक्ष्य प्राप्त गर्न सहयोग गर्नुपर्नेमा नेपाल सरकारले उल्टो प्रतिबन्ध लगाएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेको छ। प्रतिबन्ध गर्ने निर्णय नेपाल सरकारसँग भएका सहकार्य विपरीत रहेको टिकटकले निष्कर्ष समेत निकालेको छ। पत्रमा प्रयोगकर्ताको सुरक्षा सुनिश्चित गर्न र उनीहरूको कन्टेन्टमा के समस्या भएको हो भन्ने पहिचान गर्नका निम्ति टिकटक नेपाल सरकारसँग मिलेर काम गरिरहन प्रतिबद्ध रहेको समेत बताएको छ। टिकटकको यो प्रतिजवाफले सरकारले जनतामाथि गरेको कर्तुत समेत छर्लङ्ग बनाइदिएको छ। नत्र प्रतिबन्धको कारण नियमनको लागि टिकटकले तदारुकता नदेखाएको भन्ने तर्कलाई किन जोडबलका साथ अघि सारियो? टिकटकले आफ्नो आधिकारिक पत्रमा नियमनका लागि नेपाल सरकारलाई सहयोग गर्ने प्रतिबद्धता प्रश्नसँग उल्लेख गरेको छ। बरु खासमा सरकारले टिकटकसँग नियमनका लागि कुनै सहयोग गर्न प्रस्ताव गरेको थिएन। बरु टिकटक प्रतिबन्ध गर्नु सरकारका आफ्नै बाध्यताहरू छन्। नत्र किन टिकटकले यस्तो उदारताका साथ सहकार्यका लागि अझै किन प्रस्ताव गरिरहनु पर्थ्यो? यो बुझ्न जरुरी छ। टिकटकले नेपाली सामाजिक र पारिवारिक सद्भावमा खलल पुर्याएको हो, तर यसलाई टिकटकले पत्रमा उल्लेख गरेको जस्तै नियमन र कार्यविधि मार्फत सञ्चालन गर्न सकिन्थ्यो। तर सरकारले टिकटकमाथि दोष थोपर्दै प्रतिबन्धसँगै लुकेको आफ्नो स्वार्थरत कारणहरू भने ओझेलमा पार्ने प्रयास गरेको छ। सरकारको त्यो प्रयास असफल भएको छ। बरु यो प्रकरणले दलहरूले आफूहरू सखाप हुने त्रासले चोचो मोचो मिलाएर विरोध र आलोचना हुने प्लेटफर्म टिकटक प्रतिबन्ध गराउने प्रपञ्च उदाङ्गिएको छ।
आफूहरू पछि परिने भयले आफैले ल्याएको लोकतन्त्रको धज्जी उडाउँदै आलोकतान्त्रिक र पश्चगनतिर लाग्दै गरेको दलहरूको एउटा घृणित खेल खुलेको छ।